सुरु गर्दा हुन्छ हैन? हुन्छ। त्यो भयो, साथीहरु आएको छ, अब बिस्तारै आउँदै गर्छ बाँकी हैन। फेरि यहाँ चाहिँ भेरिएन्स पढाएका थियो। अनि को भेरिएन्स, यो रिजल्टहरु हिजो पढाएको निकालेको छ कि छैन? तिमीहरूलाई कोरिलेसनको फर्मुला कोरिलेसन अहिले पढेको छैन हैन? यो अर्को पनि थपिदिन्छु त्यसैमा। जस्तै यहाँ 6 नम्बरमा त्यसको रिप्रेजेन्टेसन denoted by R F Y. Correlation of Y equals to variance of Y and is square root variance of X or covariance of Y. लाइभ रिजल्टहरु निकालेको कति कति छ भन त? हिजो निकालेको छ तिमीहरूले कि कसैले निकालेको पनि छैन? टू इन्टु 1 इन्टु 0.1 क्याल्कुलेटर छ, निकाला त्यो रिजल्ट। .2 plus यसको 8 हुन्छ 0.8 2 3 2 just 6 0.6 यसको
यसको 3 1 जा 3 अनि 0.5 1.5 0 plus 3 2 जा 6 6 3 जा 18 6 3 जा 18 अर्को 9 0.90 यो 0.55 होइन अनि 9 8 17 4 21 6 27 8 35 to 37 here 1 4 ल यसको निकालेको छैन तिमीहरू बहुत लेजी छौ है त्यति सानो सिम्प्लिफाई पनि कोही पनि गर्न सक्दैन कसैले पनि यो सिम्प्लिफायर बनाइराखेको छैन 0 point यसको कति 16 to the 32 3 point and 36 0 36 1 the 3.9 0.9 108 10.8 8.1 ले निकाल त एड गर त ल त युगेश हेलो शिशिर सर त्यो ओडको स्क्रिनमा लैजानु न एकचोटि म क्याल्कुलेटरमा थिच्छु त्यो निकाल न तिमी एकदम लेजी जस्तो छ है एकदम निष्क्रिय यो क्लासमा डेस्क बेन्च केही पनि बोल्दैन त्यस्तै केही पनि बोल्दैन कि निर्जीव जस्तै कुरा गर्छ निकाल त निर्जीव पदार्थ हुन्छ नि त्यसले केही पनि सेन्सै हुँदैन हैन त्यस्तो हुन्छ तिमी यत्रो यो क्याल्कुलेसन गर्न पनि क्याल्कुलेटर राखेर फटाफट गर्नु पर्छ कति आउँछ 27 भएन बहुत लेजी छ तिम्रो साथीहरूले यत्रो भनेर कोही पनि बोल्न चाहदैन यो सानो क्याल्कुलेसन गर्न पनि अगाडि सरेर आउँदैन है
अगाडि मान्छेले कुनै काम त आफू सरेर आउनु पर्छ, कसैले त्यसलाई दिँदैन कि। संसारमा यस्तो हरेक कामको लागि आफै अगाडि बढ्नुपर्छ हैन। अनि बल्ल उसको पहिचान हुन्छ, तर पहिचान नै हुँदैन, चिन्दैन, कसैले पनि चिन्दैन, बोलेन भने त। यो एक्सपेक्टेसन अफ एक्स स्क्वायर वाई स्क्वायर छ, त्यो रिजल्ट हामीले यही निकाल्यो, त्यो भनेको 27 भयो। माइनस अर्को छ एक्सपेक्टेसन अफ एक्स वाई को स्क्वायर, एक्सपेक्टेसन अफ एक्स वाई छ 4.75 को होल स्क्वायर, 4.75 को होल स्क्वायर। अब यो रिजल्ट कति आउँछ? 4.43 आउँछ सर। 4.43। अब तिमीले गरेपछि म तिमीलाई चिन्छु, तिम्रो नाम सम्झन्छु, अरूको त फेरि म नामै सम्झ्दैन। ओहो, कुनै चिज त आफू अगाडि सर्नुपर्छ कि बल्ल जानिन्छ। यो तिम्रो भेरिएन्स निस्क्यो। अर्को कोभ्यारिएन्सको फर्मुला छ एक्सपेक्टेसन अफ एक्स वाई माइनस एक्सपेक्टेसन अफ एक्स इन्टु एक्सपेक्टेसन अफ वाई। एक्सपेक्टेसन अफ एक्स वाई हाम्रो यहाँ छ निस्केको यो 4.75, 4.75। त्यसपछि माइनस एक्सपेक्टेसन अफ एक्स हामी माथि निकालेका छौँ, एक्स र वाई, यो एक्सपेक्टेसन अफ एक्स भयो, यसलाई मिन अफ एक्स पनि भनिन्छ, यो 2.6 भयो। अर्को एक्सपेक्टेसन अफ वाई यहाँ छ, यो 2 हो, 2.6 इन्टु 2, 2.6 इन्टु 2 भएन। यसको सिम्प्लिफाई कति हुन्छ निकाल त। सर माइनसमा आयो सर, माइनस 0.45 आयो सर। कोभ्यारिएन्स त माइनस पनि हुन सक्छ। यो भेरिएन्स चाहिँ कहिले पनि माइनस हुँदैन, यो अलवेज पोजिटिभ हुन्छ, तर कोभ्यारिएन्स नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ है। कति भयो यो? माइनस 0.45 सर। 0.45, यो नेगेटिभ पनि हुन सक्छ यसको, तर भेरिएन्स कहिले पनि नेगेटिभ हुँदैन। यो एन्सर हो। अब यो माथिको भेरिएन्स छ एक्स वाई को, यो चाहिँ कोभ्यारिएन्स बिट्विन एक्स वाई को। अब कोरिलेसनको फर्मुला छ यहाँ, यो आर भनेको कोरिलेसन कोएफिसिएन्ट हो। तिमीहरूले अलि पढेको होला कोरिलेसन, तिम्रो पछि पढाउँछु है। यो अर्को च्याप्टर पनि तिमीहरूको कोरिलेसन छ नि, लास्ट च्याप्टर। यो कोरिलेसनको रिप्रेजेन्टेसन आर हो, अनि बिट्विन एक्स एन्ड वाई को ऱ्यान्डम भेरिएबल छ, मिन्स कोरिलेसन कोएफिसिएन्ट बिट्विन एक्स एन्ड वाई, एक्स र वाई को बीचको रिलेसन। कोरिलेसनको मिनिङ नै हो रिलेसन है। त्यसैले एक्स र वाई को बीचको रिलेसन कति हो भने पत्ता लगाउनु पर्यो भने यो कोभ्यारिएन्स वाई डिभाइडेड बाई स्क्वायर रुट भेरिएन्स एक्स इन्टु स्क्वायर रुट भेरिएन्स अफ वाई छ। अब हामीसँग यो कोभ्यारिएन्स पनि यहाँ निस्किसकेको छ, अनि भेरिएन्स त हामी माथि निकालेका छौँ। अब यसमा त्यही भ्यालु सेट गरिदिनु पर्छ। यो डिभाइड माथि कोभ्यारिएन्सको भ्यालु यहाँ निस्केको छ माइनस 0.45, माइनस 0.45, अनि यहाँ भेरिएन्स स्क्वायर रुट, यो स्क्वायर रुट भेरिएन्स अफ एक्स र भेरिएन्स अफ वाई चाहियो। अस्ति त्यो हिन्ट मात्र गरेको थियो, यो पनि निकाल्नु पर्छ। यो कति छ? यो निकाल्न सक्छौँ। सर 0.24। 0.24। अब यो भेरिएन्स अफ एक्स को भेरिएन्स यहाँ छ, भेरिएन्स अफ एक्स 0.24
अनि भेरिएन्स अफ वाई चाहिँ 0.5 हो। यसैलाई हामी तल चाहिँ राख्नुपर्छ डिभाइड यसमा 0.24 र 0.5 0.24 अर्को 0.5। अब यो सिम्प्लिफाई गर्दा कति हुन्छ सर एकछिन ल केही छैन। माइनस 1.29 आउँछ सर। माइनस 1.29 तर यो अलिकति कहीँ न कहीँ मिस्टेक भएको होला है कुनै भ्यालु निकाल्न, किनकि यो रिजल्ट जुन छ नि कोरिलेसनको -1 देखि +1 को बिचमा मात्र पर्छ हैन। यो कुनै न कुनै ठाउँमा यो मिस्टेक हुन सक्छ है सिम्प्लिफाई गरेको केसमा। यो रिजल्ट चाहिँ -1 देखि +1 को भित्रै हुनुपर्छ हैन। अब यो चाहिँ एकचोटि माथि सिम्प्लिफिकेसनमा एड गरेकोमा चाहिँ अलिकति सिम्प्लिफाई गर्नुपर्छ है। म यहाँ लेखिदिन्छु यो आर जुन छ नि -1 देखि लिएर -1 लेस देन अर इक्वल टु यो आर एक्स वाई अनि लेस देन अर इक्वल टु 1 यसैकै भित्र पर्नु पर्ने है। आर एक्स वाई को भ्यालु जुन छ नि यो त यो भित्र परेन, त्यसैले कुनै न कुनै ठाउँमा अलिकति क्याल्कुलेसन मिस्टेक हुन्छ, कहिलेकाहीँ स्टेटमेन्ट पनि रङ हुन्छ है। त्यो सबै क्वेसनको लागि सबै कुरा मिलेको नहुन पनि सक्छ त्यस्तो हो। तर प्रोसेस चाहिँ यही हो, यो रिजल्ट त्यही भित्र आउनु पर्ने यो चाहिँ कति ठुलो भयो। अब यो राम्रोसँग एकचोटि सिम्प्लिफाई गर्दा हुन्छ। म एकचोटि यसको क्याल्कुलेसन हेर्छु। यो इक्वल्स टु 0.45 अनि डिभाइड स्क्वायर रुट स्क्वायर रुट 0.24 into square root 0.5 त्यसपछि 1.29 आउँछ। कहीँ न कहीँ मिस्टेक होला है। अब त्यो प्रोसेस चाहिँ त्यही हो, प्रोसेसलाई याद राख्नु अहिलेलाई। यो क्याल्कुलेसन अब यो यता कुनै मल्टिप्लाइडहरुमा मिस्टेक भयो कि यिनीहरुमा कि भेरिएन्स निकाल्न केही मिस्टेक भएको होला। यो क्याल्कुलेसनहरु त्यो क्याल्कुलेसन एकचोटि यसलाई चेक गर्नु होला है सबैले। अब अर्को आज हाम्रो टार्गेट भनेको यति, जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन। अब यो भन्दा माथि जति पनि पढाएका छौं त्यो सबै डिस्क्रिट र्यान्डम भेरिएबलमा थियो। अब यो कन्टिन्युअस र्यान्डम भेरिएबलमा, अब कन्टिन्युअस र्यान्डम भेरिएबलमा हामीसँग x र्यान्डम भेरिएबल र y र्यान्डम भेरिएबल चाहिँ दुईटा लिमिट्समा पर्छ। त्यसैले x भ्यालु lies between -infinity to +infinity, त्यस्तै y भ्यालु lies between -infinity to +infinity दिएको छ। त्यस्तै यहाँ पनि x छ नि, यो र्यान्डम भेरिएबल हो अनि x को भ्यालु कहाँदेखि कहाँसम्म छ त यो x भनेको देखि लिएर x प्लस डेल x को भित्र। त्यस्तै यो y र्यान्डम भेरिएबल छ, त्यसको भ्यालु लाइज बिट्विन y टु y प्लस डेल y। डेल y भनेको स्मल इन्क्रिजमेन्ट हो है, थोरै y
लोअर लिमिटमा अलिकति बढाइदिएको छ, अलिकति चेन्ज गरिदियो भने यो दुईटा लिमिट्स हुन्छ हैन। अब x को पनि दुईटा लिमिट्स भित्र पर्छ, जस्तै y पनि परेको छ, जसलाई हामीले a to b पनि राख्न पाइन्छ। यो x भ्यालु लाइज बिट्विन a to b र y भ्यालु लाइज बिट्विन c to d। जस्तै यहाँ पनि छ यो x र्यान्डम भेरिएबल हो, लाइज बिट्विन a to b, a र b को बिचमा पर्छ। त्यस्तै y भ्यालु पनि र्यान्डम भेरिएबल छ, दिस भ्यालु लाइज बिट्विन c to d। यसरी दुईटा लिमिट्स हुन्छ, दैट इज कॉल्ड कन्टिन्युअस र्यान्डम भेरिएबल। अब कन्टिन्युअस र्यान्डम भेरिएबलको जुन प्रोबेबिलिटी हुन्छ त्यसलाई भनिन्छ डेन्सिटी फंक्शन, प्रोबेबिलिटी डेन्सिटी फंक्शन। अब x र y दुईटा र्यान्डम भेरिएबल भयो भने त्यसलाई जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन भनिन्छ। त्यसैले यो fxy छ, दैट इज कॉल्ड जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन। अब यसको रिप्रेजेन्टेसन डिफरेन्ट खालले हामी लेख्न सकिन्छ हैन। अब तर यो क्यापिटल fxy हो, क्यापिटल F को कुरा हामी माथि अगाडि पनि गरेका छौं। क्यापिटल F भनेको डिस्ट्रिब्युसन फंक्शन। यो डिस्ट्रिब्युसन फंक्शनबाट जति डेन्सिटी फंक्शन निकाल्नु पर्यो, डिस्ट्रिब्युसन फंक्शनबाट डेन्सिटी फंक्शन निकाल्नु पर्यो भने त्यो चाहिँ हाम्रो यो के गर्नुपर्छ त डेरिभेटिभ गर्नुपर्छ है। यो क्यापिटल F बाट fxy बाट स्मल fxy निकाल्नु पर्यो भने डेरिभेटिभ गर्नुपर्छ। तर स्मल fxy बाट क्यापिटल fxy निकाल्नु पर्यो भने इन्टिग्रेसन गर्नुपर्छ, किनकि यो दुईटा एक आपसमा अपोजिट हो हैन। क्यापिटल F के हो? यो डिस्ट्रिब्युसन फंक्शन हो र यो स्मल fxy के छ? यो भनेको जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन छ। अब डेल स्क्वायर कैपिटल fxy भनेको जोइन्ट डिस्ट्रिब्युसन फंक्शन टु डेल x डेल y को रेस्पेक्टमा डेरिभेटिभ गरियो भने हामीले प्रोबेबिलिटी डेन्सिटी फंक्शन निकाल्न सकिन्छ। त्यसलाई लिमिट्समा पनि कन्भर्ट गर्न सकिन्छ, लिमिट्स। अब यो जुन क्यापिटल F छ त्यो चाहिँ लेस देन अर इक्वल टु मा जान्छ, अर्थात प्रोबेबिलिटी पनि सेट गर्न पाइन्छ। x लेस भ्यालु लाइज बिट्विन x to x plus del x and y भ्यालु लाइज बिट्विन y to y plus del y, अनि डेरिभेटिभ हामी गर्ने हो रेस्पेक्टमा डेल x डेल y को रेस्पेक्टमा। यो चाहिँ डेफिनिसनको लागि हो, where fxy is called cumulative probability distribution function लेख्न सकिन्छ। अब द प्रोबेबिलिटी अफ x and y लाइज इन इन्टरभल, जति यो प्रोबेबिलिटी x र y जुन छ नि a र b र y c र d को बिचमा लाइज गरियो भने यो प्रोबेबिलिटी जुन छ नि प्रोबेबिलिटी अफ x लाइज बिट्विन a to b एन्ड y लाइज बिट्विन c to d, यो चाहिँ डबल इन्टिग्रेसन हुन्छ। यो एउटा x को लागि एउटा y को लागि, अनि fxy भनेको जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन, अनि एउटा dx चाहिँ x को इन्टिग्रेसन को लागि, dy चाहिँ y को इन्टिग्रेसन को लागि अप्लाई गर्नुपर्छ र यो पनि इन्टिग्रेसन नै हो हाम्रो। कन्टिन्युअस हुने बित्तिकै सबै वर्क इन्टिग्रेसनबाट गर्नुपर्छ। अब यो त डेफिनिसन को लागि हो, डेफिनिसन त याद गर्नु पर्ला है। देन द फंक्शन अफ x y इज कॉल्ड जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन। त्यसैले यो fxy स्मल जुन छ त्यसको नाम हो जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन। अब यो पनि प्रोबेबिलिटी नै हो, तर यो दुईटा र्यान्डम भेरिएबल छ, कन्टिन्युअस भएर यसको नाम हो जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन। अब प्रोबेबिलिटी फंक्शन हुने बित्तिकै यो प्रोबेबिलिटी भ्यालु ग्रेटर देन अर इक्वल टु 0 हुन्छ र 0 र 1 कै बिचमा पर्छ, अनि यसको टोटल प्रोबेबिलिटी चाहिँ हाम्रो 1 हुन्छ। तर यसमा दुईटा र्यान्डम भेरिएबल छ, एउटा र्यान्डम भेरिएबलको इन्टिग्रेसन x र्यान्डम भेरिएबलको लागि, अर्को इन्टिग्रेसन y र्यान्डम भेरिएबल्सको लागि, अनि fxy इज द जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्शन dx dy हो इक्वल्स टु 1। यसमा हुन्छ टोटल प्रोबेबिलिटी मिन्स सम अफ टोटल प्रोबेबिलिटी इज इक्वल्स टु 1, यो कन्डिसन हो। प्रोबेबिलिटी भ्यालु मिन्स ग्रेटर देन इक्वल टु 0, यो कन्डिसन राखिएको छ। यो दुईटा कन्डिसन सटिस्फाई भयो भने यो fxy लाई हामीले जोइन्ट प्रोबेबिलिटी डेन्सिटी भन्न सकिन्छ है। अब यसको पनि मार्जिनल छ। मार्जिनल भनेको यो जोइन्टबाट
यो जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन छ, त्यसमा x र y दुईटैको प्रोबेबिलिटी हो। यो x र y दुईटाको प्रोबेबिलिटी कम्बाइन्ड प्रोबेबिलिटी जुन छ दैट इज कॉल्ड जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन। अब यो कम्बाइन्डबाट x को अलग गरिदियो र y को अलग गरिदियो भने त्यसलाई मार्जिनल भनिन्छ। जस्तै fx अलग गरिदियो fx, fx जुन छ नि अलग गरिदियो भने मार्जिनल अफ x हुन्छ। त्यस्तै fy यहाँ छ, यो fy लाई अलग गरिदियो भने मार्जिनल अफ y हुन्छ। यसको मतलब हाम्रो कम्बाइन्डबाट सेपरेट गरियो। सेपरेट गर्नुको हामी कुन प्रोसेसबाट गर्ने, सेपरेट गरेको प्रोबेबिलिटीलाई के भनिन्छ त मार्जिनल भनिन्छ। अब त्यसलाई हामी प्रोबेबिलिटी, यसको नाम प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ x भन्दा पनि हुन्छ, मार्जिनल अफ x भने पनि हुन्छ, मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ x भने पनि हुन्छ। त्यसैले लेट टू डाइमेन्सनल र्यान्डम भेरिएबल x र y, x र y दुईटा डाइमेन्सनल र्यान्डम भेरिएबल अर्थात बाई भेरिएट हो। x को भ्यालु लाइज बिट्विन -∞ टु +∞, y भ्यालु अल्सो लाइज बिट्विन -∞ टु +∞, विथ जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन। त्यसको जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन fxy हो। देन द प्रोबेबिलिटी डेन्सिटी फंक्सन, यसलाई हामी प्रोबेबिलिटी डेन्सिटी फंक्सन है, प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ वन र्यान्डम भेरिएबल। अब यो चाहिँ दुईटा र्यान्डम भेरिएबलको हो, तर त्यहाँबाट वन र्यान्डम भेरिएबल obtained by integrating the joint probability density function। joint probability density function लाई इंटीग्रेशन गरेर हामी यो निकाल्छौं हैन, with respect to other variable। यदि हामी वन भेरिएबल x को निकाल्यो भने y को रेस्पेक्टमा इंटीग्रेशन गर्ने, y को निकाल्यो भने x को रेस्पेक्टमा इंटीग्रेशन गर्ने। त्यसैले यो मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्शन अफ x इज डिनोटेड बाय fx और fx यो यहाँ y हुँदैन और fx यति मात्र लेख्दा हुन्छ हैन। एन्ड एन डिफाइन्ड एज, यो तलको x र्यान्डम भेरिएबल जनाउँछ, यो तलको माथिको यो भेरिएबल जनाउँछ, र्यान्डम भेरिएबल भित्रको भ्यालु जनाउँछ हैन। डिफाइन्ड एज fx बराबर इंटीग्रेशन यो fxy dy भयो हैन। यो कसको रेस्पेक्टमा इंटीग्रेशन गरेको छ, x को रेस्पेक्टमा कि y को रेस्पेक्टमा? y हो। मार्जिनल अफ x निकाल्नु पर्यो भने y को रेस्पेक्टमा, मार्जिनल अफ y निकाल्नु पर्यो भने x को रेस्पेक्टमा। र हामी सुरुमा पनि यो युनिटको सुरुमै x र y निकालेका छौं, तर त्यो डिस्क्रिटमा थियो। र मार्जिनल अफ x निकाल्दाखेरि त्यहाँ समेसन y को थियो, अनि y को मार्जिन निकाल्दा समेसन x को थियो, त्यो डिस्क्रिटको लागि। त्यहाँ किनकि डिस्क्रिटमा हरेक वर्क समेसनबाट गर्नुपर्छ, तर यो कन्टिन्युअस हो। कन्टिन्युअसमा हामी हरेक वर्क इन्टिग्रेसनबाट गर्छौं। त्यसैले यो मार्जिनल अफ x निकाल्नु पर्यो भने यो y को रेस्पेक्टमा चाहिँ इन्टिग्रेसन गर्ने, मिन्स y को लिमिट्स राख्ने अनि y के रेस्पेक्टमा इन्टिग्रेसन गर्ने यो जोइन्टलाई। अब त्यहाँबाट निस्केको रिजल्ट जुन हुन्छ त्यो सिंगल x को प्रोबेबिलिटी हुन्छ। त्यो सिंगल x को प्रोबेबिलिटी भयो भने दैट इज कॉल्ड प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ x और मार्जिनल अफ x भनिन्छ। अर्को अब यो पनि प्रोबेबिलिटी नै हो, तर यसको नाम हो प्रोबेबिलिटी डेन्सिटी फंक्सन और मार्जिनल अफ x। अब प्रोबेबिलिटी भएपछि प्रोबेबिलिटी भ्यालु लाइज बिट्विन 0 to 1 और ग्रेटर देन और इक्वल टु 0, अनि टोटल प्रोबेबिलिटी चाहिँ 1 हुन्छ। यहाँ x को मात्र हो, त्यसैले x को मात्र इन्टिग्रेसन हो, fx dx बराबर 1 भयो। सिमिलरली यो मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ y डिनोटेड बाई fy और fyy हो। यो तलको y भनेको हाम्रो र्यान्डम भेरिएबल छ, माथिको त्यसको भ्यालु हो। डिफाइन्ड इज fy भनेको मार्जिनल अफ y बराबर यो x को रेस्पेक्टमा इन्टिग्रेसन गरेको छ, dx को रेस्पेक्टमा यसको इन्टिग्रेसन हो। तर यहाँ x, y हुन्छ, यो x, y हुन्छ। यो चाहिँ x, y जोइन्ट को डिस्ट्रिब्युसन
जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सनलाई x को रेस्पेक्टमा इन्टिग्रेसन गरियो भने यो मार्जिनल अफ y निस्कन्छ हाम्रो। अब यो पनि प्रोबेबिलिटी नै हो तर यसको नाम हो मार्जिनल प्रोबेबिलिटी। यसले अफ y ग्रेटर देन इक्वल टु 0 फर अल y र यो टोटल प्रोबेबिलिटी बराबर 1 हुनै पर्छ। यो प्रोबेबिलिटीको सुरुदेखि नै हामी प्रोबेबिलिटीको यही चाहिँ दुईटा कन्डिसन अप्लाई गरिराखेका छौँ प्रोपर्टिजको रूपमा। अब एउटा क्वेसन छ हाम्रो यहाँ, if two random variables x and y have the joint probability density function f x y, you 2 minus x minus y, x को value and y value lies between 0 to 1, otherwise case तिम्रो x को value र y को value 0 to 1 भित्र पढ्यो भने चाहिँ f y बराबर 2 minus x minus y लेख्न पाइन्छ। अदरवाइज को क्वेसन सोधियो भने त्यो जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन बराबर अलवेज 0 राख्ने। अनि हाम्रो क्वेसन छ मार्जिनल अफ x एन्ड डेन्सिटी फंक्सन अफ x एन्ड मार्जिनल डेन्सिटी फंक्सन अफ। अब यो सल्युसन कसरी गर्न सकिन्छ है, त्यही इन्टिग्रेसनै गर्ने हो, यसको काम नै इन्टिग्रेसन हो। अब जसलाई इन्टिग्रेसन आउँछ उसको लागि युनिटहरु एकदम सजिलो छ, एउटा इन्टिग्रेसन चाहियो, एउटा एक्सपेक्टेसनको नियम चाहियो, त्यति भयो पुग्छ। अरु त फर्मुलाहरु छ। जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन, प्रोबेबिलिटी डेन्सिटी फंक्सन इज, यो दिएको छ, यसैलाई कपी गरेर यहाँ राख्नु पर्छ। अब तिम्रो क्वेशन छ मार्जिनल अफ x निकाल्नु पर्यो अनि मार्जिनल अफ y निकाल्नु पर्ने। अब यहाँ नाउन नलेखे पनि हुन्छ हाम्रो है, देन लेखेको छ। यो मार्जिनल अफ x मार्जिनल of x, short name है, x is v of x, बराबर यो y को रेस्पेक्टमा इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेसन f x y dy अनि y को रेंज y को लोअर लिमिट कति छ हेर त, माथि क्वेशनमा 0 अनि अप्पर लिमिट 1 छ। दुईटैको सेम हो तर यो y को राखिएको छ, यो डिफरेन्ट पनि हुन सक्छ यहाँ क्वेशनमा। अब यसैलाई कपी गर्दै भ्यालु सेट गर्दै इन्टिग्रेसन गर्ने अनि लिमिट्स भ्यालु निकाल्ने, त्यो कति हुन्छ। कन्सेप्ट यति हो। अब यो जोइन्ट को भ्यालु यहाँ छ 2 minus x minus y, त्यसैले यो जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन को ठाउँमा ब्रैकेट 2 minus x minus y। अब यसको इन्टिग्रेसन इक्वल्स टु, इन्टिग्रेसन को लागि लिमिट्स राख्नु पर्छ हैन, त्यसैले हामी त्यो लिमिट्स राख्नको लागि यहाँ जान्छ अनि त्यसपछि एउटा ब्रैकेट सेट गरौँ। यो y को रेस्पेक्टमा यो 2 छ नि, 2 को इन्टिग्रेसन कति हुन्छ, ल भन त 2 को इन्टिग्रेसन 2y भयो अनि माइनस यो x को इन्टिग्रेसन कति हुन्छ, xy xy, ठीक छ। त्यसपछि यो y को y² by 2
y स्क्वायर बाई 2y यो y स्क्वायर बाई 2 अनि लिमिट्स भ्यालु यो 0 to 1 अब यसमा हामीले यसलाई कपी गर्दै अनि त्यसको सिम्प्लिफाई गर्नु पर्यो अप्पर लिमिट माइनस लोअर लिमिट्स भ्यालु राख्नु पर्छ हैन यो के भयो मैले एकैछिन यो बिग्रियो यति भयो हैन यो कपी गर्नु पर्यो यो अप्पर लिमिट्स माइनस लोअर लिमिट्स हामीले भ्यालु अप्पर लिमिट माइनस यो लोअर लिमिट यहाँ पनि पेस्ट गर्ने यो अप्पर लिमिट यहाँ राख्ने अर्कोमा लोअर लिमिट राख्ने यो y मा भ्यालु राख्नु पर्यो हामी y को रेस्पेक्टमा गर्छौं y मा मात्र भ्यालु राख्न पाइन्छ त्यसैले यो 2 into 1 अप्पर लिमिट 1 छ यहाँ पनि x into 1 x into 1 अनि यहाँ 1 को स्क्वायर भयो त्यसपछि यो 2 into 0 अर्को x into 0 को यो 0 स्क्वायर अब यसको सिम्प्लिफाई कति हुन जान्छ यो 2 into 1 2 माइनस x into 1 x अनि माइनस 1/2 यो 1/2 यसको सिम्प्लिफाई गरियो भने कति आउला यसको एलसीएम लियो भने त 4 - 1 हुन्छ त्यसैले यो 3 - 2x अनि डिभाइड बाइ 2 हो है यो चाहिँ हाम्रो यही हो यसलाई टुक्राउन पनि सकिन्छ 3/2 माइनस x भन्दा पनि हो 3/2 माइनस x लेख्न पाइन्छ यता पुरै गर्दै पनि यति भयो यो चाहिँ मार्जिनल अफ x भयो हाम्रो अब अर्को मार्जिनल अफ y चाहियो यतिकै कपी गरौँ हैन यहाँसम्म त अवश्यमै हुन्छ यहाँसम्म यो मार्जिनल अफ y इज यो f y अनि यो ठीक छ यो dx को रेस्पेक्टमा गर्नु पर्यो x को लिमिट कति छ सेमै हो हैन सेम भएपछि यही लिमिट भयो 0 to 1 नै भयो अब भ्यालु यतिकै छ यो x को रेस्पेक्टमा गर्ने इक्वल्स टु को कति हुन्छ So 2x minus x square by 2 minus yx minus yx भन्नु xy भन्नु एउटै कुरा छ है तर यहाँ x स्क्वायर बाइ 2 हैन यो x स्क्वायर बाइ अनि लिमिट्स 0 to 1 अब भ्यालु त सेम हुन्छ हैन त्यसको सिम्प्लिफाई पनि अर्को फरक के हुन्छ यसमा x को ठाउँमा y हुन्छ त्यति हो र रिजल्ट उस्तै हुन्छ
to upper limits minus lower limit. Minus lower limit. यहाँ पनि पेस्ट गरिदिने यता पनि। अब यो x मा भ्यालु राख्नु पर्यो, त्यसैले 2 into 1 यहाँ 1 स्क्वायर अनि यहाँ चाहिँ x मा भ्यालु राख्नु पर्यो, यहाँ 1 into y यहाँ पनि 0 लोअर लिमिट 0 छ, 0 स्क्वायर अनि यहाँ x मा 0 into y 2 minus 1/2 1/2 अनि माइनस y। यसको पनि सिम्प्लिफाई गरियो भने यो डिभाइड यो 3 माइनस आउँछ, 3 minus 2y डिभाइड बाई 2 हुन्छ। एलसीएम गर्दिएर गर्यो भने यति आउँछ। यो मार्जिनल त अब क्लियर भयो हैन? हजुर सर। सबैजनाले मार्जिनल निकाल्न जान्ने होइन, इन्टिग्रेसन मात्र हो, अरु केही पनि छैन। अब यो तिम्रो त ठुलो ठुलो इन्टिग्रेसन गरेका छौ है म्याथमा। यहाँ त सानो सानो इन्टिग्रेसन हुन्छ, यहाँ त उले मार्जिनल निकाल्न सक्छ कि त्यो हेर्न खोजेको मात्र हो। यहाँ चाहिँ ठुलो ठुलो इन्टिग्रेसन गर्न सक्छ कि सक्दैन त्यो त म्याथमा एक्जाम लिन्छ है। यहाँ हाम्रो के हुन्छ, सानो यस्तै राखिदिन्छ, सानो सानो सिम्पल इन्टिग्रेसनहरु, धेरै गाह्रो इन्टिग्रेसन पनि होइन, एकदम सानो इन्टिग्रेसनहरु जुन एक लाइन दुई लाइनमा निस्क्ने इन्टिग्रेसनहरु है, सिम्पल इन्टिग्रेसन हुन्छ। त्यो इन्टिग्रेसनबाट त्यो जो यहाँ सिक्ने मेन हो कि जोइन्टबाट यसले मार्जिनल निकाल्न सक्छ कि सक्दैन, त्यो कन्सेप्ट यहाँ खोजेको छ है। यहाँ इन्टिग्रेसन सक्छ कि सक्दैन त्यो कन्सेप्ट खोजेको होइन। त्यसैले यहाँ सानो इन्टिग्रेसन हुन्छ, तिमीले मार्जिनल निकाल्न सक्छौ कि सक्दैनौ, एक्सपेक्टेसन निकाल्न सकिन्छ कि सक्दैन, त्यो भेरिएन्सहरु कोभेरिएन्सहरु निकाल्न सक्छ कि सक्दैन, त्यो मात्र यहाँ सिकेको है। अब तिमीले यो मार्जिनल आइसकेपछि तिमीले अरु पनि क्वेशन यसमा सोधियो भने पहिलाको कन्सेप्ट अनुसार है, किनकि यो त यो युनिटमा पढाएको छैन, तर तिमीलाई पहिलाको कन्सेप्ट अनुसार यसमा एक्सपेक्टेसन अफ एक्स वाई सोधियो पनि गर्न पाइन्छ। एक्सपेक्टेसन अफ एक्स वाई, एक्सपेक्टेसन अफ एक्स स्क्वायर वाई स्क्वायर सोधियो पनि तिमीले निकाल्न सकिन्छ। त्यो पनि सिम्पल हो है, तर त्यो कुरा हामी अब अर्को दिन गरौँला। आजलाई यतिकै राखौँ है, थ्यांक यू। अरु केही छ यसमा? त्यो मार्जिनलको कन्सेप्ट चाहिँ याद राख्नु होला, मार्जिनल काम लाग्छ धेरै। मार्जिनल त्यसपछि एक्सपेक्टेसन, मीन, भेरिएन्स अनि स्क्युनेस, कर्टोसिसको कुराहरु, मोमेन्ट्सको कुराहरु अनि त्यस्तै यहाँ अगाडि कोरिलेसन पनि निकालेका छौ। त्यतिहरु त्यतिकैमा घुम्छ है, तर जति पनि क्वेशन छ नि एक्सपेक्टेसनमै घुमिराखेको छ। एक्सपेक्टेसन राम्रोसँग निकाल्न सक्यो भने अरु फर्मुला याद गर्दा पनि गर्न सकिन्छ। लस थ्यांक यू। Yes, thank you sir. थ्यांक यू सर। ले मेहनत गर्नु है, तिम्रो साथीहरु सोध्दाखेरि केही पनि बोल्दैन है। निर्जीव पदार्थ हुन्छ, त्यसलाई फुटे पनि छुटे पनि गाली गरे पनि केही पनि बोल्दैन, त्यस्तो भइदिन्छ एकैचोटी। सब निदाइरा होला नि सर। त्यही त हामी पढ्नु भनेकोले एक्टिभली भएर बस्यो भने आफूलाई चाहिने डकुमेन्ट्सहरु त्यहाँ राखेर क्याल्कुलेटर कमसेकम हैन कपी डट पेन यिनीहरु टिप्नु पर्छ, त्यो राख्यो भने सजिलो हुन्छ। सोध्ने बित्तिकै एन्सर दिन सकिन्छ है। हरेक कुरा मानिसको एक्टिभिटीमा डिपेन्ड पर्छ, चाहिँ कति एक्टिभ भएको छ। ल हस्ता लिभ गरौ अब त। Yes. हाजिरी गरिदिन्छ अब।
ल हुन्छ अब जाँदा हुन्छ आज